सबैलाई राधे राधे। फेरि पनि मैले अर्को भिडियो लिएर आएकी छु मुरमुरेको रेसिपी। मुरमुरेको रेसिपीमा चाहिँ हेर्नुहोस्, मैले यहाँ राखेकी छु हिङ, गोलमरिचको धुलो, चाट मसला, थोरै चिनी, स्वाद अनुसार नमक, धनिया, जीरा गुडा, घरमै बनाएको जीरा गुडा। यहाँ छ तपाईको मुङफली, यहाँ छ तपाईको काँचो हरियो खोर्सानी, यहाँ छ पुदिना, यहाँ छ धनिया। यो सब चिजलाई म यहाँ फ्राई गर्ने छु, हेर्दै जानुहोला। यो सबै चिजलाई चाहिँ म एकखेप ग्राइन्डर जारमा हालेर ग्राइन्ड गर्छु, मिक्स गर्छु सबै चिजलाई। तपाईहरुले यतिकै मिक्स हाल्न पनि सक्नुहुन्छ, एकखेप ग्राइन्डिङ गरेर हाल्यो भने चाहिँ सबै राम्रो हुन्छ। देख्न सक्नुहुन्छ यहाँ मैले कराई पनि बसाइसकेकी छु, तेल पनि हालेको छु। यहाँ अब तपाईको पुदिना हाल्नुपर्छ, पुदिनालाई पुरै फ्राई गर्नुपर्छ। यो चाहिँ पानीपुरी फ्लेभरको मुरमुरे हो। हेर्न सक्नुहुन्छ हजुरहरूले मैले यहाँ सबै थोक फ्राई गरेर राखिसकेकी छु। अब यही कराईमा मुरमुरे हालेर हल्का फ्राई गर्नुपर्छ मुरमुरेलाई, हेर्दै गर्नुहोस्। हेर्न सक्नुहुन्छ अब यो चिजलाई म पेस्ट गरेर लिएर आउँछु। हेर्न सक्नुहुन्छ यहाँ धनियाहरूको पेस्ट बनाएर मैले हालिसकेकी छु। अब यहाँ त्यो अघि मैले मसला तयारी गरेर राखेको थिएँ, त्यो मसला हाल्छु। त्यसको पछि यहाँ मुङफली फ्राई गरेर राखेको छु, मुङफली हाल्छु। अब यसलाई मिक्स गर्नुपर्छ। देख्न सक्नुहुन्छ मेरो पानीपुरी फ्लेभरको मुरमुरे पनि बनाएर तयारी रेडी भइसकेको छ। तपाईहरु पनि यसै गरी बनाएर खानुहोस्, बहुत मजा आउनेछ। किनकि यहाँ पुरा ग्रीन भएको छ, ग्रीन देखिएको छैन लाइटिङले गर्दाखेरि। त्यसको लागि हजुरहरूसँग म माफी माग्छु। बाई।